भाइ बहिनीहरू नमस्कार। आज हामी कक्षा 6 को विज्ञान तथा प्रविधि अन्तर्गत एकाइ 3 जीवहरू र तिनीहरूको बनावट बारे अध्ययन गर्छौं र यसमा हामी अनुकूलतामा पनि सबभन्दा पहिला जीवहरूको अनुकूलतामा हामी जनावरहरूको अनुकूलता बारे अध्ययन गर्दछौं र आज हामी जमिनमा बस्ने जनावरहरू कसरी आफ्नो वरिपरिको वातावरणमा घुलमिल गरेर बसेका हुन्छन् त, कसरी तिनीहरूको शारीरिक बनावट, तिनीहरूको शरीरमा भएका विभिन्न अङ्गहरूले तिनीहरूको वातावरणमा बस्नको लागि सहजता प्रदान गरेका हुन्छन् त भन्ने कुरा अध्ययन गर्छौं। र आज तपाईलाई सुरुमा म एउटा चित्र देखाउँदैछु। यहाँ यो हेर्नुस् त, तपाईले चिनेकै चराहरूको चित्र रहेको छ। यी चराहरूको बनावटमा तपाईले फरक पाउनु पर्नेछ। बनावट भन्नाले तपाई मुख्य रूपले केन्द्रित हुनुस् चुच्चोमा र खुट्टामा। ल एकचोटि नोट गरिहाल्नुस् है त। यो दुईटाको चुच्चो र खुट्टामा के फरक छ र किन फरक छ हो, यसको सानो एउटा टिपोट गरिहाल्नुस् त। देख्नुभयो नि, यो यसको चुच्चो र यसको चुच्चो फरक छ है। यो किन फरक होला? अब यहाँ तपाईले देख्नुभयो हो चेप्टो, यस यसको यो चेप्टो छ भने यो चेप्टो छ त हाँसको जस्तै छैन है। यो कस्तो तीखो चुच्चो रहेको छ है, एकदम तीखो है। अनि तपाईलाई थाहा छ कहिलेकाहीँ सुगा, हामी पिजरामा पनि पाल्छौँ नि सुगा, र त्यो सुगाले टोक्छ पनि, घाउ हुने गरी टोक्दिन्छ, यति तीखो यिनीहरूको चुच्चो हुन्छ। अनि त्यसपछि यो खुट्टामा हेर्नुस् है फरक। यो खुट्टा, यो र यता, यी दुईवटा फरक हुने कारण तपाईले बताउनु पर्ने भयो। किन यस्तो फरक भयो? यो फरक भएपछि यिनीहरूलाई के फाइदा हुन्छ त, आफूले के कुरामा सहजता हुन्छ त भन्ने कुरा भन्नुस् त। एकजनाले भन्नुस्। यो चुच्चोले गर्दा यिनीहरूलाई, अब चुच्चो त खानको लागि हो, ठिकै भन्नुभयो, र खानामा पनि यिनीहरूले अलिक कडा किसिमको फलफुलहरूलाई मजासँग टोकेर खान सक्छन्। हो, तपाईले भनेको ठिक हो। अनि यतापट्टि यिनीहरूलाई पानीमा के सहजता हुन्छ हो, यिनीहरूले पानीमा भएका विभिन्न खानेकुराहरूलाई, भनौँ नि यिनीहरूले विभिन्न कुराहरू, त्यहाँ भएका किराहरू पनि खान्छन्, अरू सजीवहरूलाई पनि खाने गर्छन्, र तिनीहरूलाई पानीबाट, हिलोबाट छानेर यिनीहरूले वा समाउन सजिलो हुन्छ है। फराकिलो भएको हुनाले गर्दा तिनीहरूले समाउनलाई सहजता हुन्छ। यसै गरी यो खुट्टा, तपाईले हाँस हो देख्नु भएको छ है, त पौड्दाखेरि तिनीहरूले त्यही खुट्टाबाट पानीलाई पछाडि धकेल्छन् हैन त। तर यिनीहरूलाई पौड्नु पर्दैन। यिनीहरूले यस खुट्टाबाट आफ्नो खानेकुरा पनि समाएर खाएको हामी देखेका छौँ। यसैबाट यिनीहरूले हाँगामा समाएर बसेछन्। अहिले बसिरहेको अवस्था पनि हेर्नुस् त। त्यसैले तिनीहरूले मजासँग, यहाँ नङ्ग्राहरू हुन्छन्, नङ्ग्राहरूले अझ बलियोसँग समाउन मद्दत गर्छ। त यसरी यदि सुगाले आफ्नो खानेकुराहरू सजिलैसँग समाउन नसक्ने भए, टोक्न नसक्ने भए, उनीहरूलाई अप्ठ्यारो हुन्थ्यो होला, उनीहरूलाई खाना पाउन गाह्रो हुन्थ्यो होला। यसै गरी हाँसले पनि आफ्नो खाना त्यति सजिलैसँग पाउन सक्दैन थियो होला यदि सुगाको जस्तो भएको भए है। र यिनीहरूको खाना अनुसार, यिनीहरूको अरू क्रियाकलाप अनुसार यिनीहरूको चुच्चोमा हामी फरक भएको पायौँ, खुट्टामा फरक भएको पायौँ। अरू पनि फरकहरू छन्। तपाईँ घाँटीमा पनि फरक देख्न सक्नुहुन्छ, छोटो घाँटी, लामो घाँटी हैन त। यिनीहरूको अरू फरक भन्दा मैले तपाईले सजिलैसँग ठम्म्याउन सक्ने चुच्चो र खुट्टाको फरकको बारेमा पत्ता लगाउन भने। अब यसपछि तपाईले केही जनावरहरू यहाँ दिएका छन्। ती जनावरहरू तपाई नाम नोट गर्दै जानुस् त। तिनीहरूको नाम नोट गर्दै जानुस् के हुन् है। तपाईले चिन्ने किसिमकै जनावरहरू छन्। दुईटा चराहरू हैन, त्यसपछि माछा र अरू जनावरहरू यहाँ दिएका छन्। तपाई नाम फटाफट नोट गर्नुस्, किनभने यसैमा आधारित एउटा क्रियाकलाप गर्नुस् है त। हो, तपाई लेखिहाल्नु, सम्झन सक्ने छोटो छोटो, तपाई एउटा अक्षर मात्र लेखे पनि केही सम्झन सक्नुहुन्छ भने लेख्नुस्, नत्र पुरै नाम लेख्नुस्। हात्ती भयो, फट्याङ्ग्रा भयो हैन। अनि त्यसपछि यो बाख्रा, हाम्रो
यस्तो बाख्रा फेरि कस्तो रिजनमा कस्तो क्षेत्रमा पाइन्छ। तराईतिर यस्तो बाख्रा, तराई र पहाडमा त्यस्तो त हुँदैन, यो हिमालतिरको हो है कि। अनि यसै गरी यो भँगेरा त सबैतिर हामी देख्छौँ, स्पेसली तराई पहाडमा दुवैतिर यो पाइन्छ, भैँसी होइन। त यी सब जनावरहरूको नाम तपाईँले लेख्नुभयो। अब यी जनावरहरूलाई आधार बनाएर यो तालिकामा तपाईँले भर्नुपर्नेछ। ल यस्तो यो सार्नुहोस् र यसमा लामो रौँ भएका के हुन्, छोटो रौँ भएका के हुन् है त, रौँ नै नभएका को छन् त, तिनीहरूको नाम लेख्दै जानुहोस्। त्यही भएर तपाईँलाई जनावरहरूको नाम लेख्न लगाएको थिएँ, नामबाट तपाईँ सम्झन सकिहाल्नुहुन्छ है। छोटो रौँ, रौँ नभएको, पानीमा बस्ने, जमिनमा बस्ने, लामो खुट्टा हुने, छोटो खुट्टा हुने, बिरुवा मात्र खाने, जनावर मात्र खाने र दुवै खाने भन्नाले बिरुवा र जनावर दुवैलाई खाने है। त्यसमा तपाईँले जनावरहरूको नाम, चराको नाम, माछाको नाम लेख्नुहोस् है त। र त्यो लेखेर आफ्नो गुरुबा गुरुआमाले देखाउनु होला है त। र यसको यो गरिसकेपछि अब यस पछाडि हामीले पढ्ने हामीले अहिले छलफल गर्न जाँदैछौँ विभिन्न किसिमका जनावरहरूको बारेमा, जुन जनावरहरू जमिनमा फरक फरक ठाउँमा है फरक फरक अङ्ग भएका हुन्छन्, तिनीहरू फरक फरक ठाउँमा बस्छन् र फरक फरक अङ्ग भएका हुन्छन्, कसरी ती अङ्गहरूले तिनीहरूलाई सहयोग पुर्याउँछन् भन्ने कुरो हामी छलफल गर्छौँ है त। जमिनमा सबै ठाउँमा एउटै किसिमका जनावरहरू पाइन्छन् त? तराईमा पाइने जनावरहरू के पहाड र हिमालमा हुन्छन्? होइन, हामी मानिस त सबै ठाउँमा बसेको पाउँछौँ है, तर जनावरहरू एउटै किसिमका जनावरहरू सबै ठाउँमा पाइँदैनन्। किन होला एकचोटि विचार गर्नुहोस् त। हामीलाई गर्मी भयो भने हामी पातलो लुगा लगाइदिन्छौँ, हो कि होइन? जाडो भयो भने हामी बाक्लो लुगा लगाइदिन्छौँ है। अनि त्यसै गरी हामी अरू कुराहरू ओढेर बसिदिन्छौँ, कम्बल ओढ्छौँ होइन, अरू ओढ्नेहरू ओढ्छौँ, आफूलाई सुरक्षित गर्छौँ। तर अरू जनावरहरूले त लुगा त लाउँदैनन्, तिनीहरू प्राकृतिक तवरले नै आफ्नो वातावरणमा बाँच्नुपर्ने हुन्छ नि। हो हो त्यसरी अब हामी खास अनुकूलता, त्यसैलाई हामी अनुकूलता भनेर भन्छौँ। वास्तवमा अनुकूलता भनेको के हो त भन्दाखेरि कुनै पनि सजीव आफ्नो वरिपरिको वातावरणमा घुलमिल गर्न सक्ने एउटा अवस्था हो, घुलमिल भएर बाँच्न सक्ने। जीवहरू जीवित रहनको लागि आफ्नो वातावरणसँग घुलमिल हुनुलाई नै अनुकूलता भनिन्छ। त्यो घुलमिल भएपछि दुईवटा तरिकाले भाइ बहिनीहरू, एउटा कुरा के हो भने तिनीहरूले आफ्नो खाना सजिलैसँग पाउन सक्छन्। तपाईँले अघि चराहरूको कुरा गर्नुभयो, हाँसले पानीमा खाने कुरा सजिलैसँग पाउनको लागि त्यसको चुच्चो फराकिलो थियो। यसै गरी सुगाले आफ्नो खानेकुराहरू खानको लागि सहज होस् भन्दाखेरि त्यसको तिखो चुच्चो, बाङ्गो चुच्चो थियो, हामी देख्यौँ अघि चित्रमा। यसै गरी तिनीहरूको खुट्टाको बनावट पनि फरक, किनभने सुगा त रुखमा हाँगामा अडेर बस्नुपर्ने हुन्छ, अडिएर बस्नुपर्ने हुन्छ, हाँगालाई समाउनु पर्ने हुन्छ, त्यसैबाट उसले फल समाउनु पर्ने हुन्छ खाने बेलामा होइन। हाँसले आफ्नो खुट्टाबाट पानीमा पौड्नु पर्ने हुन्छ। यसै गरी विभिन्न किसिमका चराहरूमा विभिन्न किसिमका चुच्चाहरू हुन्छन् होइन। ती चुच्चोहरूबाट तिनीहरूले के गर्छन् त आफ्नो फरक फरक किसिमको खानेकुरा खान्छन्। तर यहाँ खानेकुरा एउटा भयो, अर्को कुरो के भयो भने शत्रुबाट सुरक्षा पनि गर्छन् यस्ता अङ्गहरूले। भनेपछि सजीवहरूलाई खानेकुरा प्राप्त गर्नमा सहजता पुर्याएर र शत्रुबाट सुरक्षा प्रदान गरेर तिनीहरूको बाँच्ने अवधिलाई, तिनीहरूको बाँच्ने सम्भावनालाई सजीव यो अनुकूलताले बढाइदिन्छ है। त्यसैलाई हामी अनुकूलता भनेको हो। र त्यस्ता लक्षणहरू जुन सजीवहरूमा वातावरणमा घुलमिल गर्नको लागि विकसित भएको हुन्छ तिनीहरूलाई अनुकूलनका लक्षणहरू भनेर भन्छौँ। र जुन अङ्गले सघाउँछन् तिनीहरूलाई अनुकूलन अङ्गहरू भनेर चिन्छौँ है। त यसरी अनुकूलन हुनको लागि संरचनात्मक रूपमा, संरचनात्मक भनेको शारीरिक बनावटमा पनि अनुकूलन भएको पाइन्छ। शरीर क्रिया भनेपछि विभिन्न किसिमको जुन जीवन प्रक्रिया हुन्छन् ती जीवन प्रक्रियाहरूमा पनि केही विभिन्नता पाइन्छ र व्यवहारमा परिवर्तन भएर
आफूले गर्ने क्रियाकलापमा परिवर्तन भएर यो तीनवटा कुराहरूले गर्दा सजीवहरू आफ्नो वातावरणमा अनुकूलित भएका हुन्छन्। यसको लागि तिनीहरूमा संरचनात्मक, शारीरिक र व्यवहारिक परिमार्जन, सुधार है, परिमार्जन परिवर्तन भएको हुन्छ, सुधारात्मक परिवर्तन। वातावरणमा घुलमिल हुनको लागि जीवहरूमा विकास भएका विशेष गुणहरूलाई अनुकूलनका लक्षणहरू भनिन्छ। तिनीहरूलाई हामी त्यस्तो विशेष गुणलाई हामी अनुकूलनको लक्षण भन्छौँ र यसले सजीवहरूको बाँच्ने सम्भावनालाई बढाउँछ। अब म तपाईलाई एउटा कुरा सोच्न भने अनुकूलन हुने विधिहरू के होलान् त? कसरी सजीवहरूले अनुकूलता गर्छन्? एकैछिन सोच्नुहोस् त। सजीवहरू आफ्नो वातावरणसँग घुलमिल हुनको लागि के गर्दा रहेछन् त? वा तिनीहरूमा के कस्तो प्रक्रिया हुँदो रहेछ त भन्दाखेरि हो, एउटा कुरा के हो भने तिनीहरूको शारीरिक बनावटमा रूपान्तरण भएको पाइन्छ। जस्तै मैले अघि चुच्चोको कुरा गरेँ, चराको चुच्चो फरक फरक किसिमको विभिन्नता छ नि, खुट्टाको पन्जा फरक फरक किसिमको भयो होइन? हो, त्यसले पनि एउटा के भयो भने शारीरिक दुवैमा खुट्टा छ, दुवैमा नङ्ग्रा के अरे औँलाहरू छन्, तर फरक तिनीहरूमा रूपान्तरण भएको छ, बनावटमा थोरै फरक छ। हो, एउटा त्यसरी पनि अनुकूलन वा अनुकूलता हुँदो रहेछ। अर्को कुरो हो, केही अङ्गहरू बढी हुन्छन् केही सजीवहरूमा, अर्को सजीवमा त्यो हुँदैन। जस्तै गाई बस्तुहरूमा त सिङ हुन्छ नि होइन? भैँसीमा सिङ हुन्छ, बाख्रामा सिङ हुन्छ, तर घोडामा, गधामा, खरायोमा सिङ त हुँदैन। त केही अङ्ग केही जनावरहरूमा हुन्छ, त्यो अङ्गले फेरि त्यस जनावरलाई एउटा तरिकाले सहयोग गर्छ। अर्को जनावरमा के हुन्छ भने त्यो अङ्ग नभएर अर्कै तरिकाबाट तिनीहरू अनुकूलित भएका हुन्छन्। यसरी केही अङ्ग भएर नभएर तराईतिर पाइने भैँसी, त्यसमा बाक्लो रौँ भएन कि तपाईँले अभ्यास गर्नुभयो नि, पातलो रौँ हुने, बाक्लो रौँ हुने जनावरहरू हेर्नुभयो र पातलो रौँ हुन्छ किनभने तराईमा गर्मी ठाउँमा बस्छन्। तर हिमालमा बस्ने चौरीहरू तिनीहरूमा रौँ त बाक्लो हुन्छ, निकै लामो रौँ हुन्छ, त्यसले तिनीहरूले जाडोबाट जोगाउँछ। यसरी केही अङ्ग भएर केही अङ्ग नभएर पनि, अङ्ग लोप भएर अङ्ग प्रदान गरेर पनि अनुकूलता भएको हुन्छ। यसै गरी वरिपरिको वातावरणसँग मिल्दो रङ्ग भएर पनि अनुकूलता हुन्छ भाइ बहिनीहरू। मिल्दो रङ्ग भन्नाले जस्तै वरिपरि तपाईँ यसो बुझ्नु नि, बाघको तपाईँले शारीरिक बनावट हेर्नुहोस् त, सतह हेर्नुहोस् त, कस्तो पट्टी पट्टी पहेँलो कालो पहेँलो कालो होइन, पहेँलो पनि हल्का पहेँलो। त्यस्तो बाघ जङ्गलमा दिउँसो घाम छाया भएको बेलामा जङ्गलमा अलि टाढा भयो भने त्यो स्पष्ट देखिँदैन, त्यसको जिउ नै घाम छाया जस्तो छ। हरियो फट्याङ्ग्रा, हरियो सुगा, हरियो पातहरूको बिचमा शैलीसँग देखिँदैनन् है, त्यो तिनीहरूको अनुकूलता हो। यसरी रङ्गबाट पनि अनुकूलता हुन्छ। यसरी अनुकूलन हुने विधि, अनुकूलता हुने विधि फरक फरक हुँदो रहेछ, फरक फरक तरिकाले सजीव अनुकूलित हुन्छन्। अब अहिले हामी जनावरहरूमा कसरी अनुकूलता हुन्छ? तपाईँले मैले अघि कुरा गरेँ, जमिनमा पाइने जनावरहरू पनि फरक फरक वातावरणमा बस्दा रहेछन्। कोही धेरै गर्मी ठाउँमा बस्छन्, कोही धेरै चिसो ठाउँमा बस्छन्। गर्मी ठाउँमा बस्ने पनि कोही जमिनमा बस्छन्, कोही झुन्डिएर हिँड्छन् होइन, चढेर भित्तामा चढ्ने, हाँगामा चढ्ने, झुन्डिने। अनि केही हावामा उड्ने पनि गर्छन्। हावामा बस्ने भनेर भनिन्छ, तर वास्तवमा तिनीहरू हावामा उड्ने हुन्छन् होइन। हो, त्यस सबै विभिन्न किसिमका जनावरहरूको बारेमा हामी हेर्न जाँदाखेरि सबभन्दा पहिला हामी छिटो दौड्ने जनावरहरू हेर्नुहोस् त। यो सुरुमा यो चित्रमा यो देखाएको चरा तपाईँले अस्ट्रिच, यो सबभन्दा ठुलो चरा है। अनि त्यसपछि सबभन्दा छिटो दौड्ने चरा पनि हो, निकै बढी गतिमा दौडन्छ भाइ बहिनीहरू। मसल पनि हेर्नुहोस् त तपाईँ। अब यी केहीमा जनावरहरू जुन देखाउँछु तिनीहरूमा खासै जुन समानता एउटा छ त्यो तपाईँले पत्ता लगाउनु पर्नेछ है त। यो अस्ट्रिच भयो, त्यसपछि यो हेर्नुहोस्, यो चिन्नु भयो खरायो, खरायो यो पनि छिटो दौडन सक्छ। यसै गरी यहाँ हेर्नुहोस् त, यो चितुवाले लखेटिरहेको छ मृगलाई, यो दुवै छिटो दौड्ने हुन्। यसरी यी जनावरहरूमा
तपाईले मेनली यो मसल, मुख्य रूपले तपाईले यहाँ भएका मांसपेशीहरू है, यी निकै दर्हा मांसपेशीहरू यो खुट्टामा रहेका हुन्छन्, जसको मद्दतले यिनीहरू दौडन सक्छन् है। त मुख्य लक्षण यसको के रहेछ त भन्दाखेरि यिनीहरूको पन्जा फराकिला, कसैको अब अलिकति कम फराकिला हुन्छन्, कसैको अलि बढी फराकिला हुन्छन्, प्राय जसोको पन्जा फराकिला हुन्छ, नङ्ग्रा बलिया हुन्छन्। किनभने यो फराकिलो पन्जाले गर्दा के हुन्छ भने भाँसिँदैन र बलियो नङ्ग्रा भएको हुनाले गर्दा विभिन्न काम, जस्तै त्यसबाट शिकारलाई समाउने, शिकारलाई निमाट्ने हैन, चिथार्ने, अब सब यिनीहरूले हामी जस्तै खाना पकाएर त खाँदैनन् नि, यिनीहरूले त त्यसैलाई चिथारेर, जुन मांसाहारी जनावरहरू हुन्छन् तिनीहरूले शिकारलाई समातेर त्यसलाई च्यातेर हैन, अनि त्यसपछि त्यसको मासु खाने गर्छन्। यसले शिकार समाउन र दौडन दुवै तरिकाले मद्दत गर्छ। यसैगरी बलिया मांसपेशी पाइन्छन्। मैले अघि नै देखाएँ खुट्टाका मांसपेशीहरू बलिया हुन्छन्। अनि धेरै दौडन सक्ने जनावरका खुट्टा लामा र दरिला हुन्छन्। अनि अर्को कुरो भाइ बहिनीहरू, तपाईले याद गर्नुभयो, अगाडिको खुट्टा भन्दा पछाडिको खुट्टा अलि लामो छ, कुनैको अलि बढी लामो हुन्छ, कुनैको अलि कम लामो हुन्छ। थुप्रै जनावरहरू छन्। एउटा कुरा तपाईले के ध्यान दिनु पर्यो भने एउटा समूहमा पर्ने जनावर अर्को समूहमा पनि पर्न सक्छ है। यहाँ हामी एक किसिमको एउटा ग्रुपमा हामी जनावरलाई राख्यौँ छिटो दौड्ने, अब अर्को समूहमा पर्दैन भन्ने कुरो छैन। एउटै जनावरमा 2-3 वटा विशेषताहरू पनि भएको हामी पाउँछौँ। गाई बस्तुहरू पनि छिटो दौडन सक्छन्, कुकुर बिरालाहरू पनि छिटो दौडन सक्छन् हैन। यिनीहरूलाई पनि हामी यसै समूहमा राख्छौँ। मैले उदाहरणको लागि थोरै जनावरहरूलाई राखेका छु। अब चिसो ठाउँमा बस्ने जनावरहरू, चिसो ठाउँमा भन्दाखेरि एकदम जाडो भएको ठाउँमा, अघि पनि तपाईले मैले लामो रौँ भएको बाख्रा देखाएको थिएँ है। यसलाई हामी हिमाली बाख्रा भन्छौँ र इङ्ग्लिसमा यसलाई भनौँ नि, स्पेलिङ त TAHR हो, तर भन्ने बेलामा हामी थार भन्छौँ है, थार भन्छौँ। यिनीहरू कस्तो लामो रौँ छ। तराई र पहाडमा पाइने बाख्रा भन्दा हिमालमा पाइने बाख्राको रौँ लामो हुन्छ है। यो लामो रौँ एउटा हेर्नुहोस्। अब सिङ त तराईमा पाइने, पहाडमा पाइने बाख्रामा पनि हुन्छ, यस्तो मुखको बनावट हुन्छ, तर यो रौँ त त्यति लामो हुँदैन हो। यस्तो कुरा तपाईँ नोट गर्नु होला है। नोट गर्नु भनेको सम्झनु होला भने हो। यसै गरी तपाईँ खुट्टा हेर्नुहोस् त, शरीर यत्रो छ, शरीरको अनुपातमा खुट्टा छोटो देखेन र, त्यो पनि छोटो देखिएको छ। यसबाट के फाइदा हुन्छ भन्ने कुरो अहिले हामी हेरौँला। हिउँ चितुवा हेर्नुहोस् त, जिउ कत्रो, खुट्टा कत्रो। र अर्को कुरो, तपाईले यहाँ रङको कुरा हेर्नुहोस् त, वरिपरिको वातावरणसँग मिल्दोजुल्दो छ कि छैन। तराई र पहाडका जङ्गलहरूमा पाइने चितुवा भन्दा यो चितुवाको रङ त फरक छ नि। र यो हिउँ पर्ने ठाउँमा, कतै ढुङ्गा कतै हिउँ भएको ठाउँमा यसलाई हेर्न देख्न अलि गाह्रो हुन्छ है। यसै गरी तपाईँ हेर्नुहोस् चौरी, हाम्रो हिमालतिर चौरी पाइन्छ र यी चौरी वा याक हामी जसलाई भन्छौँ, हेर्नुहोस् त रौँ कति लामो रौँ, खुट्टा जिउको अनुपातमा खुट्टा यहाँ सानो छ। भाइ बहिनीहरू, तपाईँ विचार गर्नुहोस् त, यो खुट्टा छोटो भएर यिनीहरूलाई के फाइदा हुन्छ होला। रौँको कुरा त बुझियो, रौँले यिनीहरूलाई जाडोमा न्यानो पार्छ, ठिक छ, तर यो खुट्टा छोटो भएर यिनीहरूलाई के फाइदा भयो भन्न सक्नुहुन्छ? हो, यो खुट्टा छोटो भएर यिनीहरूलाई उकालो चढ्न, ओह्रालो झर्न, आफ्नो शरीर सन्तुलन गर्न मद्दत पुग्छ। भाइ बहिनीहरू, यिनीहरूको शरीर सन्तुलनमा रहन्छ। धेरै लामो खुट्टा भएको जनावरहरूलाई त्यस्तो भिरालो सतहमा शरीरलाई सन्तुलन गर्न गाह्रो हुन्छ है। अनि अब यिनका लक्षणहरू त हामी सबै हेरिसक्यौँ। यिनीहरूको शरीरमा बाक्लो रौँ वा भुत्ला पाइन्छ, जसले शरीरलाई न्यानो राख्दछ। शरीरको अनुपातमा खुट्टा छोटो हुन्छ, जसले ओकालो ओह्रालोमा हिँड्दा शरीरलाई सन्तुलित राख्छ। मुख्य यी दुईटा फरकहरू छन्। तर केही हिमाली जनावरहरूमा, जस्तै हिउँ चितुवामा के हुन्छ भने रङले पनि वातावरणीय अनुकूलता प्रदान गर्छ। वरिपरिको वातावरण जस्तो, वरिपरिको सेरोफेरो जस्तै तिनीहरूको शारीरिक रङ पनि, शरीरको सतहको रङ पनि भएको हुनाले गर्दा तिनलाई शत्रुले सजिलै देख्न सक्दैनन्। अब मरुभूमिमा बस्ने जनावर, हामी 3 किसिमको जनावर हेरिसक्यौँ।
छिटो दौड्ने जनावर हेऱ्यौँ। 3 किसिम होइन, 2 किसिम है। छिटो दौड्ने हेऱ्यौँ अनि त्यसपछि के हेऱ्यौँ त यो चिसो ठाउँमा बस्ने जनावर हेऱ्यौँ। अब तेस्रो हेर्दैछौँ मरुभूमिमा बस्ने जनावर। मरुभूमि भन्दाखेरि हामी कहाँ, हाम्रो देशमा मरुभूमि छैन भाइ बहिनीहरू, डेजर्ट भन्छौँ नि है। मरुभूमि हाम्रो छिमेकी देशहरूमा छ है, त्यहाँ मरुभूमि रहेछ। र मरुभूमिमा विशेष किसिमका जनावरहरूमध्येको ऊँटलाई यहाँ मैले प्रमुख रूपमा राखेका छु। अरू जनावरहरू पनि हुन्छन्, विशेष किसिमका सर्पहरू हुन्छन्, विशेष किसिमका मृगहरू हुन्छन्, छेपाराहरू हुन्छन् है। तर तिनीहरूको थोरै तिनीहरूमा अनुकूलन भएका अङ्गहरू हुन्छन्। यसमा अनुकूलनका अङ्गहरू प्रशस्त मात्रामा देखिने भएको हुनाले गर्दा यसलाई मैले यहाँ उदाहरणको रूपमा राखेको छु। तपाईँ खुट्टा हेर्नुहोस् त भाइ बहिनीहरू, यो खुट्टा अरू घोडाको, गधाको, गाई बस्तुको खुट्टा भन्दा यसको खुट्टाको जुन पायताला छ नि, पायताला त हाम्रो मानिसको पायताला भयो, खुर, त्यो अलि फराकिलो छ। फराकिलो भएपछि के फाइदा छ होला? यत्रो जीव भएको जनावर यदि चुच्चो पायताला भयो भने त मरुभूमि भनेको बालुवा बालुवा भएको ठाउँ हो, बालुवामा त्यो गाडिन्थ्यो होला। तर पायताला फराकिलो भएको हुनाले गर्दा बालुवामा यो गाडिँदैन। नगाडेपछि यिनीहरूलाई हिँड्न सजिलो भयो। त्यही भएर यिनीहरूलाई डेजर्टको वा मरुभूमिको जहाज भनेर पनि भनिन्छ, छिटो दौडन सक्ने भनेर है। यिनीहरू जति छिटो मरुभूमिमा दौडन सक्छन् नि भाइ बहिनीहरू, त्यति छिटो घोडाहरू दौडन सक्दैनन् है। अनि अर्को कुरो, यो जुरो देखिराख्नु भएको छ नि, यो जुरो भनेको यिनीहरूको शरीरमा बढी भएको खानेकुरा बोसोको रूपमा जम्मा गर्ने ठाउँ हो। अब यहाँ यिनीहरूलाई खानेकुराको पनि कमी हुन्छ, पानीको मात्र होइन। र जुन बेला यिनीहरू खानेकुरा पाउँदैनन्, यो जुरोमा जम्मा भएको बोसोलाई खानेकुराको रूपमा प्रयोग गर्छन् भाइ बहिनीहरू, भन्दाखेरि त्यसबाट यिनीहरूले शक्ति पाउँछन्। यसै गरी तपाईँले ध्यान दिएर हेर्नुभयो भने यो नाकको प्वाल जुन देखिराख्नु भएको छ नि, यो नाकको प्वालमा सानो भल्भ जस्तो, सानो छेक्ने जस्तो छ। त्यो छेक्नेले के गर्छ त भन्दाखेरि जब यिनीहरू बाहिरको हावाभित्र लिन्छन्, सासभित्र शैलीसँग जान्छ, बाहिर आउँदाखेरि जब हावा फालिन्छ बाहिर, त्यस बेला त्यसबाट आएको जुन पानीको बाफ हुन्छ, त्यो पानीको बाफलाई फेरि पानी बनाइदिन्छ र त्यसलाई फेरि शरीरले सोच्छ। यिनीहरूको शरीरमा, शरीरभित्र गएको पानीलाई अड्याउनको लागि थुप्रै तरिकाहरू यिनीहरूले प्रयोग गर्छन्। एउटा तरिका त त्यो भयो। अर्को तरिका के भयो भने यिनीहरू पिसाब थोरै फेर्छन्। पानी खाने बेलामा मजासँग एकैचोटि पानी बढी खान्छन् है। त यसरी यिनीहरूमा यस्तो विधि, यस्तो भनौँ नि गुणहरू विकसित भएका हुन्छन् जसले गर्दा भित्र गएको पानी धेरै बाहिर नफालियोस् है। त्यसै कारणले गर्दा विभिन्न तरिकाबाट यिनीहरूले पानीलाई जम्मा गरेर राख्छन्। अर्को कुरो, केही छेपाराहरू यहाँ जुन पाइन्छन् यो रिजनमा, तिनीहरूको छालाले हावामा भएको पानीको बाफ, हावामा पनि पानीको बाफ हुन्छ भाइ बहिनीहरू, तपाईँहरूले थाहा भएकै कुरा हो, त्यो बाफलाई उनीहरूले सोच्न सक्छन्। इङ्ग्लिसमा त्यसलाई हाइग्रोस्कोपिक स्किन भनेर भनिन्छ भाइ बहिनीहरू, हाइग्रोस्कोपिक स्किन भनेपछि यस्तो छाला जसले हावामा भएको पानीको बाफलाई सोसेर लिन सक्छ है। त्यो गुण पनि यिनीहरूमा पाइन्छ भन्दाखेरि मैले ऊँटको कुरा गरिनँ, केही छेपाराहरूमा त्यो पनि हुन्छ। अब यसका लक्षणहरूको कुरा हामीले गर्दाखेरि मरुभूमिमा पाइने जनावरहरूको छाला बाक्लो र सुक्खा हुन्छ। मैले छालाको कुरा गरिनँ है अघि। ऊँटमा चिल्लो पदार्थ जम्मा गर्ने जुरो हुन्छ र लामो समयसम्म खाना नपाउँदा पनि त्यसैबाट शक्ति प्राप्त गर्छन्। ऊँटले एकैपटक धेरै पानी पिउन पनि सक्छ र यसको शारीरिक बनावट पानी कम खेर फाल्ने किसिमको हुन्छ। यसै गरी धेरै जसो डेजर्ट एनिमलहरू, मरुभूमिमा बस्ने जनावरहरूमा पानीलाई शरीरभित्र अड्याउन सक्ने तरिका विकसित भएको हुन्छ। अब झुन्डिन सक्ने, यहाँ मैले झुन्डिन सक्ने भने पनि भाइ बहिनीहरू, झुन्डिन सक्ने र चढ्न सक्ने,
है, झुन्डिन सक्ने र चढ्न सक्ने। जस्तै अब तपाईँले अहिले बाँदर देखिराख्नु भएको छ चित्रमा, अरू के होला नि एकचोटि सम्झनुहोस् त। तपाईँले चमेरो रुखमा झुन्डिएर बसेको देख्नु भएको छैन? त्यो त हावामा पनि उड्न सक्ने भयो, अनि त्यसपछि फेरि त्यहाँ झुन्डिन सक्ने पनि भयो। यसै गरी झुन्डिन सक्नेमा तपाईँले केही जनावरहरू जस्तै लोखर्के, झुन्डिने भनेको चढ्ने, सर्प पनि रुखमा चढ्छ, देख्नु भएको छ छैन? चित्रमा देख्नुभयो होला है। यसै कमिला पनि चढ्छ, किरा फट्याङ्ग्राहरू पनि चढ्छन्, माउसुली भित्तामा चढ्छ, अझ सिलिङमा बनाउने उल्टो भएर हिँड्छ, देख्नु भएको छ है। त यसरी यस्ता जनावरहरूलाई हामी क्लाइम्बिङ एनिमल भनेर भनेका छौँ। झुन्डिन सक्ने भने पनि झुन्डिने र चढ्ने भनेर बुझ्नु होला है त। बाँदर त मजासँग हाँगा समाउँदै एउटा रुखबाट अर्को रुखमा उफ्रेको पनि देख्नु भएको छ होला। यो कमिला रुखमा पनि तपाईँ माथि चढेको देख्नु भएको छ है। यसै गरी यो छेपारो रुखको हाँगामा बसिरहेको छ, यो गार्डन लिजार्ड हो। तपाईँले माउसुली, आफ्नो घरभित्र भएको माउसुली पनि देख्नु भएको छ। त यिनीहरूले के गर्छन् त, यिनीहरूले सतहमा, हाँगामा हैन, भित्तामा, सतह भन्दाखेरि मैले विभिन्न वस्तुको सतहमा चढ्न सक्ने हुन्छन्। यो जनावर तपाईँले देख्नु भएको छ छैन भाइ बहिनीहरू? तराईतिर प्रशस्त पाइन्छ, यसलाई हामी लोखर्के भन्छौँ। तराई र पहाडमा पनि अलि तलतिर प्रशस्त मात्रामा हुन्छ यो लोखर्के वा स्क्वाडल है। यो पनि मजासँग दौडन्छ, ठाडो सतहमा पनि मजासँग दौडिन्छ, रुखको हाँगाहरूमा दौडिरहेको देखिन्छ। त यिनीहरूको तपाईँ शारीरिक बनावट हेर्नुहोस् है। मैले अघि जति देखाएँ तिनीहरूको शरीरमा अड्नको लागि विभिन्न रचनाहरू हुन्छन्। जस्तै यिनीहरूमा नङ्ग्राहरू हुन्छ है। यसै गरी छेपारोहरू जुन हुन्छन् नि, छेपारोहरूको औँलाको मुनि प्याडहरू, एडेसिभ प्याड भनिन्छ त्यसलाई, एडेसिभ प्याड, ADHASIV, एडेसिभ प्याड है। अनि त्यो एडेसिभ प्याड भने पनि तपाईँले फेरि गम भएको कुरा टाँसिने भनेर नबुझ्नुहोस्। त्यहाँ साना साना रौँ जस्ता रचनाहरू हुन्छन् जसलाई हामी हुक्स भनेर भन्छौँ। समूहमा थुप्रै रौँ जस्ता रचनाहरू हुन्छन् र त्यसले उनीहरू मजासँग टाँस्दै दुईटा खुट्टामा अड्याउँदै अर्को दुईटा खुट्टा चेन्ज गर्दै मजासँग सिलिङमा दौडिरहेको हामी देख्छौँ है। त यी अङ्गहरूबाट यिनीहरूले चाल गर्छन्। अनि यिनीहरूमा के लक्षणहरू हुँदा रहेछन् त भन्दाखेरि छातीको मांसपेशी दह्रो हुन्छ। बाँदरहरू वा एउटा रुखबाट अर्को रुखमा हाम फाल्छन् तिनीहरू है। बाँदरका हात खुट्टाका औँलाहरू रुखको हाँगा समात्न मिल्ने बनावटका हुन्छन्। भाइ बहिनीहरू कहिलेकाहीँ तिनीहरूले पुच्छरले पनि बेर्छन् हाँगा, याद गर्नु भएको छ छैन? पुच्छरले पनि अलिकति सपोर्ट लिन्छन्। माउसुलीको खुट्टामा धेरै अङ्कुशीहरू वा हुक्स भएको बाक्लो आवरणले छोपेको हुन्छ, हो त्यसैलाई एडेसिभ प्याड भने हो। उक्त अङ्कुशीको मद्दतले माउसुली भित्ता तथा सिलिङमा हिँड्न सक्छ है। सिलिङ भनेको यो छानो मुनिबाट, त्यसलाई सिलिङ भन्छौँ हामी। अब दुलामा बस्ने जनावरहरू चिन्नुभयो है। यो जनावर, यो न्याउरी मुसो हो, यो मङ्गुज दुलो खनेर बस्छ। यस्तै दुलोमा बस्ने अरू जनावरहरू, यसको हेर्नुहोस् है, नङ्ग्रा हेर्नुहोस् त, कति तिखो लामो नङ्ग्रा, यसैले यिनीहरूले दुलो खन्छन्। थुतुनो, यसैबाट माटो धकेल्छन्, खुट्टाबाट पनि धकेल्छन्, यो थुतुनोबाट पनि माटो धकेल्छन्, खनेको माटो। अरू कुन जनावर यसरी बस्छ होला जमिनमा भन्न सक्नुहुन्छ? हो, मुसो त सबैलाई थाहा छ। अरू जनावर यस्तै तपाईँलाई थाहा छ? स्याल पनि जमिनमा यसरी दुलो बनाएर बस्छ। स्याल, जङ्गलमा बस्ने स्याल वा हाम्रो अरू ठाउँमा जमिनमा बस्ने स्याल पनि, के अरे जङ्गल बाहिर बस्ने स्याल पनि हुन्छन्। तिनीहरू पनि अलिकति अग्लो ठाउँमा दुलो बनाएर अनि त्यहाँ आफ्नो घर बनाएका हुन्छन्, राति फेरि निस्कन्छन् त्यहाँबाट। यसै गरी तपाईँले अर्को फ्याउरो, फक्स है, यिनीहरू पनि जमिनमा ठुल्ठुलो दुलो बनाएर बसेका हुन्छन्। तर अब तपाईँले देखेकै न्याउरी मुसोको हेर्नुहोस् त। यसै गरी यो चिन्नुभयो नि, हो यो मुसो, यो त धेरैजनाको घरमा पनि छ होला होइन त? यसरी यिनीहरूले दुलो बनाएर बस्छन्। यसले दुलो त बनाउँदैन,
अरूले बनाएको दुलोमा गएर बस्छन्। यो त रुखको टोड्कामा बसेको देखिराख्नु भएको छ नि। यो टोड्का रुखमा होस् जमिनमा होस् त्यहाँ गएर यिनीहरू यसरी बस्दा रहेछन्। यिनीहरू पनि बस्ने ठाउँ दुलै हो, तर यिनीहरूमा खन्ने अङ्ग हुँदैन, यिनीहरूले दुलो खन्न सक्दैनन्। अरूले बनाएको दुलोमा गएर तिनीहरूलाई खाएर भगाएर अनि त्यो ठाउँमा आफू बस्दा रहेछन्। अब दुलोमा बस्ने भाइ बहिनी हेर्नुहोस् त, यी साना साना कमिलाहरू पनि दुलो बनाएर बस्छन्। देख्नु भएको छ नि, गमलाको मुनि गमलामा दुलो बनाएर बस्छन्, जमिनमा दुलो बनाएर बसेका हुन्छन्। त्यहाँ दुलोको वरिपरि माटोको सानो सानो रचनाहरू, सानो सानो हामी डल्लाहरू पनि वरिपरि भएको पाउँछौँ। काठमा पनि यिनीहरूले पाल बनाउँछन्। देख्नु भएको छ है। त यसरी यिनीहरूमा दुलो बनाउनको लागि अब यो मुसाहरूको भन्दा त फरक अङ्ग हुन्छ, तर यिनीहरूमा पनि मुखमा तीखा अङ्गहरू हुन्छन् जसबाट यिनीहरूले काट्ने हैन टुक्र्याउने कामहरू गर्न सक्छन् र त्यसैबाट यिनीहरूले दुलो बनाएर त्यसमा बस्दा रहेछन् है। अब दुलोमा बस्ने जनावरहरूको लक्षणको कुरा गर्दा यिनीहरूको थुत्नो चुच्चो परेको हुन्छ, बलियो र नङ्ग्रा तिखा हुन्छन्, जिउ लाम्चो र सर्लक्क परेको हुन्छ। सर्लक्क परेको जिउ भएपछि तिनीहरूलाई दुलोमा यताउता सर्न सहज हुन्छ। मुसो, दुम्सी, दुम्सीको नाम अघि मैले लिइनँ है, दुम्सी, स्याल सबैले देख्या पनि छैन नि, दुम्सी काँडा काँडा भएको हुन्छ नि, हो त्यो पनि खेतहरूमा दुलो बनाएर बस्छ। स्याल, खरायो आदिले आफै दुलो बनाएर बस्छन्, तर सर्पले नि अरूले बनाएको दुलामा बस्दछन् है भाइ बहिनीहरू। अब हामी हावामा बस्ने भने पनि हावैमा त होइन है, हावामा उड्ने हुन्छन्, तर हामी भन्ने बेलामा एरियल एनिमल, हावामा बस्ने एनिमल भनेर भन्दा रहेछौँ। त्यही भएर यहाँ हावामा बस्ने जनावर नै भनिएको छ। चिल हावामा उड्नको लागि हेर्नुहोस् त यिनीहरूमा पखेटा छ, पखेटा नभए उड्न सक्थ्यो र? यसै गरी यिनीहरूमा अरू पनि अनुकूलताका लक्षणहरू छन्। हुन त शिकारलाई समाउन खान यसको तीखो नङ्ग्रा, यसको तीखो चुच्चो, तेजिला आँखा। चिल तपाईँले देख्नु भएको छ नि, माथि आकाशमा कति माथि उडिरहेको हुन्छ, अनि तल कुखुरा र त्यसको चल्ला त्यति माथिबाट देख्छ। हामी डाँडामा माथि उक्लेको बेलामा त्यहाँबाट तल हेर्दाखेरि गाडीहरू साना साना देखिन्छन्, मान्छे साना साना देखिन्छन्। यिनीहरूले माथिबाट चल्लासम्म पनि देख्न भ्याउँछन् भन्दाखेरि अरू तपाईँलाई म अर्को उदाहरण दिउँ, परेवाहरू, भँगेरा माथिबाट उड्दै जाँदाखेरि अन्नका गेडाहरू जमिनमा छरेको यिनीहरू देख्छन् र त्यहाँ खान आउँछन्। कति माथिबाट त्यो सानो सानो दाना देख्न सकेका। यिनीहरूको आँखा तेजिलो हुन्छ। चराहरूको विशेष रूपले यो हावामा बस्ने जनावरमा एउटा यो चमेरो, एरियल भन्नाले मैले अघि भने नि उड्न सक्नेको आधारमा यहाँ राखिएको छ। विभिन्न किरा फट्याङ्ग्राहरू पनि यसमा पर्दछन्। चमेरो पनि हावामा उड्न सक्छ। यो झुन्डिनेमा पनि पर्छ है। मैले अघि तपाईँले बताएको थिएँ चमेरो झुन्डिएर बस्छ। ओहो यो के पो रहेछ, ओ छेपारो पो उडेको, हेर्नुहोस् त छेपारो उडेर अनि एउटा रुखबाट अर्को रुखसम्म छेपारो उडेर जान सक्ने केही छेपाराहरू हुन्छन्। हामी कहाँ यस्ता छेपारा पाइँदैनन्। यही हाम्रो छिमेकी देशमा साउथ इन्डियातिर ड्राको पाइन्छ है भाइ बहिनीहरू। अनि हेर्नुहोस् त कस्तो यो, यसको पखेटा त होइन नि, चमेरोको जसरी पखेटा जस्तो यो प्याटेजियम भन्छ है त्यसलाई, प्याटेजियम। तिनीहरूको पखेटा जस्तो रचनालाई जुन प्वाखले बनेको हुँदैन त्यसलाई प्याटेजियम भनिन्छ। हो यिनीहरूमा पनि त्यस्तो प्याटेजियम हुन्छ है। उड्ने लोखर्के पनि पाइन्छ। यस्ता केही जनावर, केही सर्पहरू पनि केही दूरीसम्म यसरी फड्केर उडेर जान सक्छन् एउटा रुखबाट अर्को रुखमा। सुन्नु भएको छ त्यस्तो? मैले त देखेको छैन, तर यसरी भिडियोमा देखिया छ है। त यिनीहरू उड्दा रहेछन्। अब यी जनावरहरूको कुरा गर्दाखेरि शरीर, यिनीहरूको शरीरमा स्पेसली चराहरूको कुरो यहाँ गरिएको छ। शरीरमा भएका हलुका हाड हलुका हुन्छ र त्यो हलुका हाडले गर्दा शरीर पनि हलुका भयो र उड्नलाई मद्दत पुग्यो। र पखेटाहरूले के गर्छन् त उड्नलाई मद्दत गर्छन्। भाइ बहिनीहरू यसका उदाहरणहरू किराहरू पनि हुन्। किराहरूमा पनि पखेटा हुन्छ नि। कमिलो पनि अलि बुढो भएपछि त्यसमा पखेटा उम्रिन्छ, उड्छन् है। यसरी जे जति जनावरहरू उड्न सक्ने क्षमता राख्छन् तिनीहरूलाई हामी यो समूहमा राख्छौँ।
तर हामीले अहिले के बुझ्नु पर्यो भने हावामा बस्ने भन्दाखेरि यिनीहरूको वासस्थान प्रायःजसो जमिनको सतहभन्दा माथि, सिलिङ मुनि, रुखको हाँगामा, हैन, यसरी विभिन्न ठाउँमा यिनीहरूले आफ्नो घर बनाएका हुन्छन्। यिनीहरूको चुच्चा विभिन्न कामको लागि अनुकूल हुने गरी फरक फरक बनावटका हुन्छन् र तेजिला आँखाले निकै टाढा रहेका खानेकुराहरू पनि देख्न सक्छन्। अब तपाईले यी प्रश्नहरूको उत्तर मात्र लेख्नुहोस् त, है, प्रश्न सार्नु पर्दैन। बलिया र तीखा नाङ्ग्रा, दर्हो र चुच्चो थुत्नु र सर्लक्क परेको जिउ कस्ता जनावरका अनुकूलनका लक्षणहरू हुन्? के धुलामा बस्नेका लक्षण हुन् कि छिटो दौड्नेको लक्षण हो कि झुन्डिन सक्नेको लक्षण हो कि चिसोमा बस्नेको लक्षण हो? तपाईँ क, ख, ग वा घ कुन सही हो त्यति मात्र लेख्नुहोस् ल। दोस्रो, अनुकूलनको कुन लक्षण मरुभूमिमा पाइने जनावरको हो? एकैपटकमा धेरै पानी पिउन सक्नु, यो सबै भनौँ नि मरुभूमिमा पाइने सबै जनावरहरूमा हुनु पर्यो है। त्यो शरीर बाहिर थोरै पानी फाल्नु, खाना चिल्लो पदार्थको रूपमा जम्मा गर्नु, तिर्खालाई धेरै बेरसम्म सहन सक्नु। हेर्दा त सबै उस्ता उस्ता लाग्छ, कुन हो? तर सोच्नुहोस् त सबैभन्दा सही कुन हो त? किनभने धेरै जसोमा त्यो लक्षण मिल्नु पर्यो है। तपाईँ लेख्नुहोस् क, ख, ग, घ। हिमाली क्षेत्रमा पाइने जनावरको छोटो खुट्टाले तिनीहरूलाई कसरी अनुकूलित गर्छ? भारी बोक्न सक्ने बनाएर, गुटमुटिएर जिउलाई न्यानो बनाएर, भिरालो सतहमा हिँड्न सक्ने बनाएर, हिँड्ने गति कम गराएर। जुन सही हो त्यही लेख्नुहोस् है त। अनुकूलनको कुन लक्षणले जनावरहरूलाई हावामा उड्न सहयोग गर्छ? खोक्रो र हलुका हाड, प्वाँख, छातीको बलियो मांसपेशी र तेजिलो आँखा। त्यसपछि 5, 6 र 7 नम्बरको प्रश्नको उत्तर लेखेर तपाईँ आफ्नो गुरुबा गुरुआमाले देखाउनु होला। जीवहरूले अनुकूलता कुन कुन तरिकाले गर्छन् छोटो वर्णन गर्नुहोस्। अहिले गर्नु परेन, गरेर आफ्नो गुरुबा गुरुआमाले देखाउनु होला। जीवहरूको अनुकूलता भनेको के हो? अनुकूलताले जीवहरूलाई कसरी सहयोग गर्छ है। अहिले म तपाईँले किताबको अभ्यास दिया छैन, किताबको अभ्यास अझ थप कुरा पढाइसकेपछि तपाईँलाई म दिन्छु। अब तपाईँले गरेको कुरा कतिको ठिक छ हेर्नुहोस् त। पहिलोको एन्सर दुलामा बस्ने लेख्नु भएको छ भने सही हो। दोस्रोमा कता निशान लगाउनु भएको छ? हो, शरीर बाहिर थोरै पानी फाल्नु। यो सबै जनावरहरू जुन मरुभूमिमा बस्छन् नि तिनीहरूमा यो कुरो हुन्छ है, अरू सबैमा हुँदैन, केहीमा होला। हिमाली क्षेत्रमा पाइने जनावरको छोटो खुट्टाले तिनीहरूले भिरालो सतहमा हिँड्न सक्ने, ओकालो ओह्रालोमा सहिलेसँग हिँड्न सक्ने बनाउँछ र खोक्रो र हलुका हाडले जनावरलाई हावामा उड्न सहयोग गर्छ, किनभने तिनीहरूको हाड खोक्रो भएको हुनाले गर्दा शरीर हलुका हुन्छ। त भाइ बहिनीहरू, आज हामीले अनुकूलता भनेको के हो, अनुकूलता किन गर्नु पर्यो, कसरी गरिन्छ भन्ने कुरा हामी हेऱ्यौँ। अनुकूलता भनेको आफ्नो वातावरणमा घुलमिल गर्न सक्ने गुण हो र यसको लागि शरीरमा विभिन्न अङ्गहरूले सहयोग गरेका हुन्छन्। त्यस्ता अङ्गहरूलाई हामी अनुकूलनका अङ्गहरू भनेर भन्छौँ र ती लक्षणहरूलाई हामी अनुकूलनका लक्षणहरू भनेर भन्छौँ। त्यस्ता अनुकूलनका अङ्गहरूले सजीवको खाना प्राप्त गर्ने तरिका र तिनीहरूको शत्रुबाट सुरक्षा गरेर तिनीहरूको बाँच्ने सम्भावनालाई बढाइदिन्छ, जसले गर्दा तिनीहरू धेरै दिनसम्म बाँच्न सक्ने हुन्छन्। यसपछि हामीले जनावरहरू विभिन्न हावापानीमा, जमिनमाथि नै विभिन्न हावापानीमा कसरी अनुकूलित भएका हुन्छन्, के कस्ता अङ्गहरूले तिनीहरूलाई सहयोग गरेका हुन्छन् भन्ने क्रममा हामीले छिटो दौडिने जनावर, चिसो ठाउँमा बस्ने जनावर, झुन्डिने जनावर, हावामा रहने जनावर है, हावामा बस्ने वा हावामा रहने जनावर गरेर हामी यसरी यिनीहरूको अनुकूलनका अङ्गहरूलाई हेऱ्यौँ। अब यसपछि हामी थप कुरा अर्को क्लासमा गर्छौँ। आजलाई यति है त, नमस्कार।